हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि वेलकम छ इस्टर्न ब्लग हाम्रो च्यानलमा। सो गाइज, आज भने हस्पिटल जानुपर्ने भयो क्या। म हिजो मैले ब्लड दिएको थिएँ है एकजनालाई, सो उसलाई यसो हेरेर आउँ न भनेर। अनि आज है न्यु इयर पनि हो, सो यसो फ्री रोडमा चलिदिउँ न भनेर होइन। सो गाइज, लाइफलाइन गएर हिजो मैले ब्लड दिएको बिरामीलाई चाहिँ एकचोटि हेरेर, आज बाटो चाहिँ नि पुरै फ्री हुन्छ क्या। शुक्रबार हो, त्यति गाडीहरू कुद्दैन होइन, बाइक मात्रै हुन्छ। त्यही त हो, बजार बन्द हो शुक्रबार हो, त्यही माथि आज फेरि ह्याप्पी न्यु इयर पर्छ क्या। सो लाइफलाइन पनि यही हो, हामी चाहिँ आउनुपर्ने भनेको यहीँ थियो क्या, लाइफलाइन हस्पिटल। सो अब गाडी पार्क गर्ने ठाउँै छैन, आमा यहाँ रहेछ। यहाँ के हो, ब्लड के हुँदैछ, कहिलेबाट हिजो चाहिँ, हिजो पनि लगाइसकेको, फेरि राम्रो चाहिँ पर्दैन अरे। अनि ऊ चाहिँ कहिले पानी निकाल्ने चाहिँ कहिले भनेको छ, पानी निकाल्ने ठिक छ ठिक छ। अनि के इसिजी गर्ने भनेको नि भनेको छ नि होइन, इन्डोस्कोपी भोलि मात्रै हुन्छ आज, इन्डोस्कोपी आज हुँदैन रे, आज त्यो ब्लड चढाएर होइन भरे चेक गर्छ अरे, त्यो म्याच गरेर भयो कि भएन भित्र हुन्छ, अनि यसो ब्लड काउन्ट चेक गर्ने, सिसी हेर्ने त्यही त के गर्छ अरे, रातभरि भोके राखेर भोलि बिहान भोलि खालि उसमा गर्नुपर्छ क्या, आइसिसी गराउनु पनि हाल्छ नर्सहरूले के भनेको छ, अघि मैले सोधेको जस्ट हिजोको भन्दा धेरै राम्रो हुनुभएको छ, यस्तो अनुहार हेर्दा पनि ल लागेको ल। सो गाइस, हिजो मैले ब्लड दिएको मान्छे होइन उसलाई भेटियो अनि उसको जस्ट हिजोको कन्डिसन भन्दा आज चाहिँ धेरै रिकभर भएको रहेछ ल, लागेको हामी रिकभर भएको रहेछ है। जस्ट हिजो त एकदम कस्तो क्या, फेसहरू पनि एकदम भइसक्यो, अनि ब्लड चढाएकोले गर्दा हिजो 2 पाउन्ड ब्लड चढाएकोले, सो आज जस धेरै राम्रो भएको रहेछ क्या, मान्छे खुसी लाग्यो, ऊ रिकभर भएको देख्दा। आजको बाटो फ्री हुनाले होइन, न्यु इयर पनि, सो आज शुक्रबार बजार बन्द, त्यही भएर गाडीहरू त्यति आउँदैन। यो चाहिँ फागुन हो नि त हो, सो यहाँबाट लेफ्ट जाँदाखेरि चाहिँ मिक्ला जाउँ, अनि मिक्ला जाउँ उता माङ्सिबुङ जान्छ, रवि पञ्चमी पनि जाने त्यही बाटो हो। सो यता चाहिँ भनेको नगरपालिका, यहीँनिर छ नगरपालिका, यहाँ है नगर दमकको नगरपालिका अफिस। सो आज यहाँ एकछिन काम छ, सो अहिले चाहिँ हामी यहाँ कृष्ण मन्दिर, राधाकृष्ण, यहाँबाट चाहिँ राधाकृष्ण मन्दिर जान्छ है। सो यहाँ अगाडि चाहिँ कस्तो दामी ठाउँ छ, जस यो नमुना मार्ग भन्ने क्या, मलाई राम्रो लाग्छ क्या, हुन्छ नि बस्ने ठाउँहरू कस्तो राम्रो बनाएर राखेको छ क्या। यहाँ आज बन्दको दिन झन् है, अरू बेला त यहाँ कम्ता प्याक हुँदैन, आज त जस रमाइलो छ। यसो यसो फोटो सोटो
सो गाइस यो नमुना मार्गबाट अब हामी बसपार जाने हो त्यसपछि बसपारमा पनि आज त्यस्तो खासै हिँड त हुँदैन होला है सो तर लास्ट अति सुनसान हुनेछ क्या शुक्रबारको दिन त यहाँ नभए कम त होइन घुइँचो हुन्थ्यो क्या सो त्यही हो सधैँ आइराख्ने मान्छे आइराख्ने ठाउँमा नआउँदा त अति होइन अति सुनसान भएछ क्या नमुना मार्ग पनि आज सबै बन्द त हो त्यही दुई चारजना मान्छेहरू बस्ने त्यही म त रोड मात्रै सुनसान होला भनेको त त्यहाँ त पनि सुनसान भएछ क्या के भयो खुट्टा झर यहाँबाट सट्ट राइट लिने हो त्यसपछि बसपारमा हामी जोइनिङ हुन्छौँ तमको बसपार भनेको यही हो दमक बजार सुनसान हुनको कारण त सबैजना होइन न्यु इयर मनाउन गयो होला त्यही भएर पनि होला सुनसान भएको सो हामी घुर्दिराख्ने हो दमक बजार घुर्दिराख्ने हो हामी चाहिँ यहाँबाट सट्ट हाम्रो यो दमकको रिङ रोड एक राउन्ड लगाएर आज न्यु इयरको दिन दमक एक राउन्ड लाग्यो जस दमक एकदम सुनसान रहेछ क्या न्यु इयरले गर्दा सो आजको होइन यति नै हो नेक्स्ट भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नु होला गाइस है अनि लाइक कमेन्ट हुन्छ भने सेयर पनि गरिदिनु होला